नमस्ते। फाइनल अकाउन्ट बनाउनुभन्दा अघि चाहिँ अघिल्लो स्टेपमा विभिन्न अकाउन्टेन्टहरूले एउटा रफ स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। दिस रफ स्टेटमेन्ट इज नन एज वर्कसिट। सो मैले आज चाहिँ वर्कसिट के हो र वर्कसिट कसरी बनाइन्छ र यो बनाउँदा के कुरामा ध्यान दिनुपर्छ, यसका विभिन्न टाइप्सहरू के छन् भन्ने कुरोमा डिस्कसन गर्न गइरहेको छु। या दिस इज भेरी इम्पोर्टेन्ट फर ग्रेड 12 स्टुडेन्ट्स, म्यानेजमेन्टको ग्रेड 12 स्टुडेन्ट्सको लागि भेरी इम्पोर्टेन्ट। र 11 मा पनि एडजस्टेड ट्रायल ब्यालेन्स हामीले पढिसकेका छौँ र एडजस्टेड ट्रायल ब्यालेन्स त विभिन्न ब्याचलर्स लेभलका स्टुडेन्ट्सलाई पनि भेरी इम्पोर्टेन्ट छ। मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्सको बारेमा डिस्कसन गरिसकेका छु। र फाइनेन्सियल स्टेटमेन्टका विभिन्न पार्टहरू, यु नो भेरी वेल, देयर आर टू टाइप्स, वान इज ट्रेडिसनल एन्ड मोडर्न। र ट्रेडिसनल भए पनि मोडर्न भए पनि एक्ज्याक्टली त्यो किन बनाइन्छ भन्ने कुरोमा चाहिँ कम्पनीको नेट प्रफिट, नेट लस और फाइनेन्सियल स्ट्रेन्थन के छ भन्ने कुरो फाइन्ड आउट गर्नको लागि हामीले फाइनल अकाउन्ट बनाउँछौँ। सामान्यतया दिस वर्कसिट इज अल्सो अ काइन्ड अफ फाइनल अकाउन्ट नै हो र इट इज वी कल रफ स्टेटमेन्ट विच इज प्रिपेयर्ड बाई अकाउन्टेन्ट बिफोर प्रिपेयरिङ फाइनेन्सियल स्टेटमेन्ट। र फाइनेन्सियल स्टेटमेन्ट भनेको इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट अथवा स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुभन्दा अगाडि र मैले बनाएका विभिन्न स्टेपहरू, जर्नल, लेजर, ट्रायलको बेसमा सबै चाहिँ अकाउन्टिङका फर्दर स्टेपहरू ठिक छन् छैनन् भन्ने कुरो क्याल्कुलेसन गर्ने स्टेटमेन्टलाई हामी के भन्छौँ, वर्कसिट भन्छौँ। वर्कसिट के हो? वर्कसिट इज अ काइन्ड अफ रफ फाइनेन्सियल स्टेटमेन्ट विच इज प्रिपेयर्ड बाई अकाउन्टेन्ट बिफोर प्रिपेयरिङ फाइनेन्सियल स्टेटमेन्ट। सो त्यही कुराहरू मैले दुई तिनवटा सेन्टेन्स, इट इज अ काइन्ड अफ वर्कसिट, वर्क पेपर, वर्किङ पेपर अफ अकाउन्टेन्ट, र इट इज अ काइन्ड अफ रफ स्टेटमेन्ट. So it is a kind of informal, it is not a formal. Worksheet is not audited by license holder auditor and not communicated to different stakeholders. So it is only prepared for internal management by the accountant, by finance manager or auditor as well. Auditor ले पनि विभिन्न चाहिँ फाइनेन्सियलका फाइनल स्टेपहरू ठिक छन् छैनन् भन्ने कुरो रफमा क्याल्कुलेट गर्ने स्टेपलाई हामी के भन्छौँ, वर्कसिट भन्छौँ। There are two types of worksheet in our course, in our syllabus, 10 column and 12 column. How we differentiate this? Very important thing is that 10 column worksheet is only prepared by private company, sole proprietorship and private company partnership firm. Sole proprietorship, partnership firm, private company ले 10 column बनाउँछ र 12 कोलम बनाउने भनेको कोटेड कम्पनी, जोइन्टिस्ट कम्पनी, पब्लिक कम्पनीले हो। किनकि हामीले के बुझ्नुपर्छ भने यदि त्यो क्वेसन, त्यो कम्पनी पब्लिक कम्पनी हो र उसले डिभिडेन्ड पेमेन्ट गर्नुपर्ने हुन्छ, रिजर्भ क्रिएट गर्नुपर्ने हुन्छ भने त्यस्तो केसमा हामीले 12 कोलम बनाउनु पर्ने हुन्छ। र हामीले यदि क्वेसनमा केही पनि भनेको छैन, वर्कसिट मात्रै भनेको छ भने हामीले बुझ्ने कि वर्कसिट कति कोलम हो त, 12 कोलम हो अथवा 10 कोलम हो। र यदि एडजस्टमेन्टमा पर्पोज डिभिडेन्ड, ट्रान्सफर टु जेनरल रिजर्भ र ट्रायल ब्यालेन्सभित्र पिएल एप्रोप्रिएसन दिएको छ भने इन दैट कन्डिसन वी हेभ टु मेक 12 कोलम वर्कसिट। अन्यथा हामीले 10 कोलम बनाए पनि हुन्छ। र क्वेसनको नेचर हेरेर, क्वेसनको चाहिँ स्ट्रक्चर हेरेर, विभिन्न ट्रान्जेक्सनहरू हेरेर हामी बल्ल 10 कोलम बनाउने कि 12 कोलम बनाउने भन्ने कुरोमा चाहिँ निर्क्योलमा पुग्न सक्छौँ। त्यसकै बेसिसमा हामीले फर्मेट बनाउने। सो मैले लास्ट इयरको क्वेसन, दिस इज फर एनईबी 2080 को वर्कसिटकै क्वेसन मैले सोल्युसन गर्दैछु र वर्कसिट मात्रै भनेको छ र एडजस्टमेन्टमा के भनिदिएको छ भने पर्पोज डिभिडेन्ड भनेको छ र ट्रायल ब्यालेन्सभित्र पिएल एप्रोप्रिएसन पनि दिएको छ भने हामीले के बुझ्नु पर्यो, दिस इज 12 कोलम र हामीले 12 कोलम नै बनाउने, एउटा पिएल एप्रोप्रिएसन अकाउन्ट पनि बनाउने। र अब मैले यो क्वेसन सोल्युसन गर्छु र मैले क्वेसन सारेको छु र दिस इज अ काइन्ड अफ भेग एउटै फर्मेटभित्र हामीले विभिन्न चाहिँ अकाउन्टिङका स्टेप बनाउँछौँ। ठुलो फर्मेट छ, फर्मेट बनाउन टाइम लाग्छ, तर फर्मेट बनाइसकेपछि विथिन 5 मिनट्स वी क्यान सल्भ दिस र एक्जाममा 5 मार्क्सको आउँछ। भेरी इम्पोर्टेन्ट, प्रायः चाहिँ यस्तै ट्रान्जेक्सनहरू आउँछन्। सो अब मैले अघि नै भनिसकेँ, लास्ट इयरको 2080 मा एनईबीमा आएको क्वेसन वर्कसिट मात्रै भनेको छ, बट इट इज 12 कोलम, किनकि हाम्रो एडजस्टमेन्टमा पर्पोज डिभिडेन्ड भनेर पनि दिएको छ। दुईटा एडजस्टमेन्ट छ त, एडजस्टमेन्ट ए एन्ड एडजस्टमेन्ट बी। अब हेरौँ, क्रेडिटर्स
या अनएडजस्टेड ट्रायल ब्यालेन्स इज गिभन क्रेडिटर्स 5000 PL अकाउन्ट दिस इज प्रॉफिट लॉस एप्रोप्रिएसन अकाउन्ट PL एप्रोप्रिएसन अकाउन्ट पनि हो PL एप्रोप्रिएसन अथवा PL अकाउन्ट के भने छ मैले या PL अकाउन्ट नै हो PL एप्रोप्रिएसन पनि दिन सक्छ PL अकाउन्ट क्यापिटल 40000 सेल्स 80000 these are credited and fixed assets we know all the assets are debited 40000 other assets maybe current assets 20000 purchase during the year 45 prepaid rent 8000 salary 12000 advertising 6000 other expenses 4000 या टोटल ट्रायल को दिएको छ 135 and 135 and we have given two adjustment prepaid rent was expired 2000 माथि prepaid rent 8000 छ 2000 एक्सपायर भयो र पर्पोज डिभिडेन्ड 10000 र पर्पोज डिभिडेन्ड माथि दिएको छैन एडजस्टमेन्टमै दिएको छ भने एडजस्टमेन्टमै एडजस्ट गर्छौं सो अब यो दुईटाको पहिला हामीले के बुझ्नु पर्छ भने एडजस्टमेन्टमा दिएका विभिन्न ट्रान्ज्याक्सन यसले भनेको छैन भने पनि जर्नल इन्ट्री बनाउने जर्नल इन्ट्री बनाउँदाखेरि द फर्स्ट नम्बर इज प्रिपेड रेन्ट को जर्नल इन्ट्री रेन्ट अकाउन्ट डेबिट टु प्रिपेड रेन्ट अथवा प्रिपेड रेन्ट एक्सपायर्ड अकाउन्ट डेबिट पुरै लेखे पनि हुन्छ प्रिपेड रेन्ट एक्सपायर्ड अकाउन्ट डेबिट टु प्रिपेड रेन्ट लेखे पनि हुन्छ 2000 and 2000 now the purpose dividend is important dividend expenses account debit to purpose dividend okay these are the entries यो पहिला हामीले बुझ्नु पर्यो भेरी इम्पोर्टेन्ट थिङ इज दैट जर्नल इन्ट्री बुझ्यो भने एडजस्टमेन्ट गर्न गाह्रो छैन है यसकै बेसमा हामी त्यहाँ माथि पोस्टिङ गर्छौं कहाँ आउँछ भन्ने कुरा हामी त्यहाँ लेख्छौं ट्रान्सफर गर्दै जान्छौं इन्ट्री बुझ्यो कुनै पनि क्वेशनमा बेसिकली एउटै हो एक्सपायर भन्ने आउँछ पर्पोज डिभिडेन्ड ट्रान्सफर टु जनरल रिजर्भ रेन्ट अकाउन्ट डेबिट अर अर्को प्रिपेड रेन्ट एक्सपायर्ड अकाउन्ट डेबिट भनेर लेख्न पनि सकिन्छ अब भेरी इम्पोर्टेन्ट अब हामीले के बुझ्नु पर्छ भने 5 मार्क्स को थोरै दुईटा मात्रै एडजस्टमेन्ट छ यो कहाँ आउँछ भन्ने कुरा बुझ्नु पर्यो दिस इज ट्रायल ब्यालेन्स यसको बेसमा हामीले इन्कम स्टेटमेन्ट पीएल एप्रोप्रिएसन र ब्यालेन्स सिट सबै बनाउँछौं र कुन ट्रान्ज्याक्सन कहाँ आउँछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ सो अब सुन है मैले यहाँ म सिरियली माथिबाटै जान्छु र एडजस्टमेन्ट जानेर आउँछ एडजस्टमेन्ट आउने बित्तिकै रुक्छु र यो ट्रायल ब्यालेन्स हो यसको बेसमा हामी एडजस्टमेन्टमा दिएका कुराहरु मात्रै पोस्टिङ गर्छौं अरु केही पनि आउँदैन र एडजस्टेडमा अनएडजस्टेड र एडजस्टमेन्टको प्लस माइनस गरेर एडजस्टेड बनाउँछौं र बाँकी कुराहरु इन्कम स्टेटमेन्टमा के आउँछ इन्कम स्टेटमेन्टमा लेख्छौं पीएल एप्रोप्रिएसनमा के आउँछ पीएल एप्रोप्रिएसनमा लेख्छौं र हाम्रो ब्यालेन्स सिटमा के आउँछ एसेट्स एन्ड लायबिलिटीज हामी ट्रान्सफर गर्दै जान्छौं माथिबाट हेर्ने है यो चाहिँ सिरियली फर्मेट बनाउन टाइम लाग्छ बट भेरी सिम्पल फर्मेट बनाइसकेपछि एकदमै सजिलो हुन्छ क्रेडिटर्स नो एडजस्टमेन्ट छैन र एडजस्टेड को जहाँ छ त्यही लेख्ने 5000 छ 5000 लेख्छौं क्रेडिटमा यु नो क्रेडिटर्स आर द लायबिलिटीज एन्ड लायबिलिटीज आर डाइरेक्टली रेकर्डेड इन ब्यालेन्स सिट अरु ठाउँमा आउँदैन सिधै ब्यालेन्स सिटको हामी क्रेडिटमा लेख्छौं 5000 लायबिलिटी क्रेडिट यो एसेट्समा डेबिट गर्छौं एसेट्स लायबिलिटीज क्रेडिटमा लेख्छौं तर ब्यालेन्स सिटमा डेबिट क्रेडिट त हुँदैन तर रफ स्टेटमेन्ट हो ब्यालेन्स सिट मिल्छ कि मिल्दैन भनेर चेक गर्नको लागि बनाउने स्टेटमेन्टलाई चाहिँ वर्कशीट भन्छौं सो पीएल अकाउन्ट अब ध्यान दिनु पीएल अकाउन्टको पनि नो एडजस्टमेन्ट कहीँ पनि छैन हामी एडजस्टेड को क्रेडिटमै लेख्छौं इट इज भेरी इम्पोर्टेन्ट इन्कम स्टेटमेन्टमा आउँदैन बट इट इज रेकर्डेड इन पीएल एप्रोप्रिएसन को क्रेडिटमा लेख्छौं 10000 अब यसको रिजल्ट उता ट्रान्सफर गर्छौं हामी है देन क्यापिटल भेरी इम्पोर्टेन्ट नो एडजस्टमेन्ट क्यापिटलको पनि एडजस्टमेन्ट छैन र एडजस्टमेन्ट छैन भने जहाँ छ क्रेडिटमै लेख्छौं 40000 एन्ड दिस इज डाइरेक्टली रेकर्डेड इन ब्यालेन्स सिट 40000 ब्यालेन्स सिटको क्रेडिट एन्ड सेल्स इज द मेजर इन्कम सेल्स इन्कम हो नो एडजस्टमेन्ट हामी जहाँ छ त्यही लेख्छौं एडजस्टेडको पनि क्रेडिटमै लेख्छौं 80000 या दिस इज अ इन्कम अब यसलाई इन्कम स्टेटमेन्टको क्रेडिटमा लेख्छौं 80000 नो यो भन्दा अगाडि जाँदैन पनि सुन्नुस् है अब क्रेडिटमा भएका ट्रान्ज्याक्सन हामी सबै पोस्टिङ गर्यौं
अब हेरौँ डेबिटमा भएका र एडजस्टमेन्टमा दुईटा भएका ट्रान्जेक्सनहरू एडजस्ट गर्दै जान्छौँ। सो फिक्स एसेट्स नोथिङ इज गिभन, एडजस्टमेन्ट केही छैन, जहाँ छ त्यही लेख्छौँ, इट इज डेबिट, डेबिटमै लेख्छौँ 40,000। र अब यो पनि अरू कहीँ आउँदैन, सिधै ब्यालेन्स सिटको डेबिटमा लेख्छौँ 40,000 बिकज इट इज एसेट्स, नो डिप्रिसिएसन, इफ डिप्रिसिएसन इज गिभन देन वी हेभ टु एडजस्ट। फिक्स एसेट्स नो एडजस्टमेन्ट, जहाँ छ त्यही लेख्छौँ, एकदम सजिलो, फर्मेट बनाउन मात्रै टाइम लाग्ने हो, सार्ने हो, भेरी सिम्पल कन्सेप्ट बुझ्ने। एन्ड नो क्रेडिट, यसलाई पनि सिधै हामी कहाँ लान्छौँ, ब्यालेन्स सिटको एसेट साइडमा लान्छौँ 20,000, नो क्रेडिट। त्यसपछि देन वी हेभ टु पर्चेज, पर्चेज इज नो एडजस्टमेन्ट, एडजस्टमेन्ट छैन, हामी के गर्छौँ, क्रेडिटमै छ डेबिटमै छ, एडजस्टमेन्टको डेबिटमा लेख्छौँ। देन इट इज इम्पोर्टेन्ट वान, पर्चेज इज एक्सपेन्स, एक्सपेन्सेस आर डेबिटेड इन इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्टको डेबिटमा आउँछ है, नो यता जाँदैन यो पर्चेज पनि। या नाउ भेरी इम्पोर्टेन्ट, प्रिपेड रेन्ट, अब हेर्नु न यहाँ एडजस्टमेन्ट छ, रेन्ट एकाउन्ट डेबिट टु प्रिपेड रेन्ट, र माथि हाम्रो रेन्ट कति छ 8,000, कति एक्सपायर भयो 2,000 भयो, यहाँ प्रिपेड क्रेडिट भयो भने ध्यान दिएर सुन, प्रिपेड क्रेडिट छ भने एडजस्टमेन्टको त्यही रोमा क्रेडिट 2,000 छ, 2,000 क्रेडिटमा लेख्छौँ, हेर्नु है यहाँ डेबिट भयो। अब यहाँ डेबिट छ, यहाँ चाहिँ क्रेडिट भयो, डेबिटको क्रेडिट भयो भने घटाएर डेबिटमै लेख्छौँ, एडजस्टेडको डेबिटमा लेखौँ 6,000 स्टिल टु एक्सपायर। अब यो सिधै गएर हाम्रो ब्यालेन्स सिटको एसेट्समा डेबिटमा 6,000 हुन्छ है, किनकि 2,000 एक्सपायर भइसक्यो, 6,000 मात्रै बाँकी छ। एन्ड देन अब एउटा यहीँनिर ध्यान दिउँ, प्रिपेड रेन्ट क्रेडिट छ भने रेन्ट डेबिट छ, तल रेन्ट डेबिटमा लेख्छौँ है, सिधै त्यही रोमा रेन्ट डेबिटमा 2,000, सेम यो र यो एउटै हो, यहाँ डेबिटमा लेख्छौँ भने एडजस्टेडको पनि डेबिटमा लेख्छौँ 2,000। देन दिस इज द एक्सपेन्स, एक्सपेन्स हो, र हामी इन्कम स्टेटमेन्टको पनि डेबिटमा लेख्छौँ, योभन्दा यता जाँदैन। स्यालेरी, स्यालेरी जहाँ छ त्यही नो एडजस्टमेन्ट, अब स्यालेरीको एडजस्टमेन्ट छैन, स्यालेरी 12,000 लेख्छौँ, डेबिटमै छ, डेबिटमा 12,000, स्यालेरी इज एक्सपेन्स, इन्कम स्टेटमेन्टको पनि डेबिटमा लेख्छौँ। एन्ड देन यतापट्टि कहीँ जाँदैन। सो एडभर्टाइजिङ, एडभर्टाइजिङ नो एडजस्टमेन्ट, डेबिटमा छ, डेबिटमै लेख्छौँ, एडजस्टमेन्ट छैन, 6,000, एन्ड इन्कम स्टेटमेन्टमा पनि लेख्छौँ 6,000, योभन्दा यता जाँदैन कहीँ पनि। 4,000 अदर एक्सपेन्सेस नो एडजस्टमेन्ट, 4,000, यहाँ अदर एक्सपेन्सेस डेबिटमै लेख्छौँ 4,000, अनि यहाँ यो पनि कहीँ आएन। एन्ड देन माथि हामीले सबै कुराहरू एडजस्ट गऱ्यौँ, एउटा छ प्रिपेड पर्पोज डिभिडेन्ड, माथि कहीँ पनि छैन, र हामीले के बुझ्नुपर्छ भने तलै डेबिट क्रेडिट, किनकि डिभिडेन्ड एक्सपेन्सेस अकाउन्ट डेबिट, पर्पोज डिभिडेन्ड लाइबिलिटी छ भने डेबिट र क्रेडिटमा लेख्छौँ, डेबिटमा 10,000, क्रेडिटमा पनि 10,000, यहाँ डेबिटमा पनि 10,000, क्रेडिटमा पनि 10,000, अनि यो चाहिँ इन्कम स्टेटमेन्टमा आउँदैन, पिएल एप्रोप्रिएसनको डेबिटमा लेख्छौँ 10,000, र ब्यालेन्स सिटको लाइबिलिटिजमा लेख्छौँ 10,000, यति ठाउँमा आउँछ यो। यति गरिसकेपछि बट वी हेभ टु क्यालकुलेट, अब क्यालकुलेसन गर्ने, सबै जोड्ने, प्रफिट लस, पिएल एप्रोप्रिएसन के हुन्छ, सरप्लस हुन्छ कि डेफिसिट हुन्छ, लस हुन्छ भन्ने कुरो क्यालकुलेसन गर्छौँ है। अनि यहाँनिर यो बराबरै हुनुपर्छ, 10, 2, 12, 12,000, 12,000, अनि यो चाहिँ हाम्रो कति भयो भने 10 मात्रै इन्क्रिज भयो, 145,000 होला, 1,45,000, 145,000। ओके, यहाँनिर क्यालकुलेसन गर्छौँ, यहाँ टोटल यो 80,000, क्रेडिटमा 80,000 भयो, अब डेबिटमा टोटल जोड्छौँ, 6 × 12 = 24, 24 प्लस
45 plus 24 69 80 मा घटाउँ 80,000 minus 69,000 11,000 हाम्रो नेट प्रॉफिट भयो 11,000 नेट प्रॉफिट सुन्छ अब नेट प्रॉफिट ट्रान्सफर टु पीएल एप्रोप्रिएसन को क्रेडिट मा लेख्ने दिस इज वी कॉल नेट प्रॉफिट net profit is 11,000 and this 11,000 is transferred to PL appropriation को credit मा लेख्ने है so 10,000 already PL appropriation छ र 11,000 भयो भने that is 21,000 र यो 21,000 डबल एन्ट्री सिस्टम अनुसार हामीले 21,000 नै बनाउँछौं यो पनि 80,000 कति पुगेन यहाँ पनि हाम्रो दिस इज सरप्लस लाई सरप्लस भन्छौं अथवा पीएल एप्रोप्रिएसन भने पनि भयो दिस इज पीएल एप्रोप्रिएसन अथवा सरप्लस नै लेखे पनि भयो यहाँ 21 यहाँ 10 11,000 नै भयो okay we know 11,000 is transferred to this amount is transferred to balance sheet को हामी लायबिलिटी मा लेख्छौं 11,000 अब यहाँनिर जोड्दाखेरि टोटल जोड्दाखेरि बराबर हुनु पर्यो डेबिट क्रेडिट बराबर हुनु पर्छ यो 66,000 यहाँनिर 5 plus 45 55 66,000 टोटल डेबिट र क्रेडिट बराबर हुनु पर्छ 66,000 ओके अब यति बराबर भइसकेपछि हामीले के बुझ्नु पर्छ भने हामीले बनाएको वर्कशीट चाहिँ ठीक छ है भन्ने कुरा बुझ्नु पर्छ ल अब एकदमै सजिलो लास्ट इयरको क्वेशन हो 2080 वर्कशीट मात्रै भनेको छ 12 कोलम वर्कशीट बनाउनु पर्यो र विभिन्न डेटाहरु विभिन्न ट्रान्ज्याक्सन यो अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको हुन्छ र दुई तीन वटा चाहिँ एडजस्टमेन्ट पनि दिएका हुन्छन् र त्यसको बेसिसमा हाम्रो कहाँ के आउँछ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ यो फर्मेट अलिकति बनाउँदा टाइम लाग्छ र भर्न एकदमै सजिलो भन्दा सजिलो हो हामीले भर्न सिक्नु पर्ने हुन्छ सो यस्तै विभिन्न क्वेशनहरु एनईबी का विभिन्न चाहिँ ओल्ड एज गोल्ड का क्वेशनहरु विभिन्न बुक का क्वेशन विभिन्न मोडल क्वेशन यस्तै आएको हुन्छ हामीले बनाउने हामीले बुझ्दाखेरि मैले यो भन्दा विभिन्न अघिल्लो भिडियोमा चाहिँ धेरै डिस्कसन गरेको 4 व्हील्स अफ अकाउन्टिङ एसेट्स लायबिलिटी इन्कम एन्ड एक्सपेन्सेस हामीले छुट्याउन सक्यौं भने अब ध्यान दिनुपर्छ पीएल एप्रोप्रिएसन मा आउने भनेको फिंगर काउन्टेड एउटा पीएल एप्रोप्रिएसन नै दिएको छ भने आउँछ पर्पोज डिभिडेन्ड आउँछ कहिलेकाहीँ ट्याक्स पेड दिएको छ भने त्यो आउँछ र ट्रान्सफर टु जनरल रिजर्भ भनेर एडजस्टमेन्टमा दिएका कुराहरू मात्रै हामी पीएल एप्रोप्रिएसनमा लेख्छौं यो ब्यालेन्स शीट त वी नो भेरी वेल एसेट्स एन्ड लायबिलिटीजहरु ब्यालेन्स शीटमा लेख्छौं इन्कम स्टेटमेन्टमा भनेको विभिन्न इन्कम र एक्सपेन्सेस मात्रै आउँछ र इन्कम एक्सपेन्सेस र यता अनएडजस्टेड एडजस्टेड र एडजस्टेड ट्रायल ब्यालेन्स भने त एकदमै सजिलो किनकि एडजस्टमेन्टमा दिएका फिगरहरु दिएका ट्रान्ज्याक्सनहरु हामीले प्लस माइनस गर्दै जाने हो सो यता के पनि छैन र सबै बनाउँदाखेरि यहाँसम्म एडजस्टेड सम्म डेबिट र क्रेडिट बराबर आउँछ र इन्कम स्टेटमेन्टमा बराबर नआउन पनि सक्छ आउन पनि सक्छ र यदि इन्कम बढी भयो भने नेट प्रॉफिट र एक्सपेन्सेस बढी भयो भने नेट लस द रिजल्ट अफ इन्कम स्टेटमेन्ट मस्ट बी ट्रान्सफर टु पीएल एप्रोप्रिएसनमा ट्रान्सफर हुन्छ यदि प्रॉफिट छ भने क्रेडिटमा ट्रान्सफर गर्ने लस छ भने डेबिटमा ट्रान्सफर गर्ने यसको रिजल्ट पीएल एप्रोप्रिएसनको रिजल्ट जे आउँछ इट मस्ट बी ट्रान्सफर टु ब्यालेन्स शीट यदि क्रेडिट आयो भने क्रेडिटमै ट्रान्सफर गर्ने डेबिट ब्यालेन्स आयो भने दैट इज लस हो भने ब्यालेन्स शीटको चाहिँ एसेट्समा लेख्छौं यसैले मैले यो भन्दा अघिल्लो विभिन्न भिडियोहरुमा चाहिँ इन्कम स्टेटमेन्ट ब्यालेन्स शीट क्याश फ्लो स्टेटमेन्ट सबै डिस्कसन गरिसकेका छु र दिस इज भेरी इम्पोर्टेन्ट फर ग्रेड 12 स्टुडेन्ट्स र 5 मार्क्स को आउँछ सजिलो आउँछ कति नम्बरमा आउँछ भन्ने कुरो पनि हामीले याद गर्नुपर्ने हुन्छ यो यो सधैं क्वेशन नम्बर 15 मा आउँछ र 15 नम्बरमा वर्कशीट आउँछ भनेर हामीले प्री मेन्टल सेट गरेर जाने र जसले गर्दाखेरि एक्जाममा मिस्टेक पनि हुँदैन प्र्याक्टिस मेक्स अ म्यान परफेक्ट बट कुनै पनि भिडियो चाहिँ लास्ट सम्म हेर्दिनु भयो भने केही कुरो सिकिन्छ थ्यांक यू भेरी मच